यो दृश्य हो काठमाडौँ महानगरपालिका वार्ड नम्बर सात स्थित मित्र पार्कको मानिसहरूको यो भिड लकडाउनको समयको हो तर दृश्य हेर्दा त्यस्तो लाग्दैन यद्यपि यो लकडाउनको आठौँ दिन सरकारले दिने राहतको आशमा वार्डा कार्यालयमा आइपुगेका दैनिक ज्याला मजदुर गर्ने र असहायहरू हुन् जति लकडाउन लम्बिँदै गयो उति नै गरी खाने श्रमिकहरूको अवस्था नाचुक बन्दै गएको छ यस्ता वर्गलाई सरकारले आइतबार राहत दिने घोषणा गरेसँगै स्थानीय तहहरूमा राहत लिन आउनेको खुइचो लागेको हो डर लागेर मात्रै के प्रमाण प्रण पाल्नु पर्यो हो होइन मुख्य कुरो त मधुरी नभएपछि त प्राण त पाल्नै पर्यो यस्तो दिएको छ अरे भने त आउनै पर्यो त्यहीमा त्यही हो अब, अब सरकारले यस्तो भिडभाडमा त आउन नहुने हो अब सरकारले बोलिराखेको कुरालाई त यस्तरी आउनै नहुने हो तै पनि पाइन्छ अरे भनेको आशले अब कसरी हेर्नुहोस् न अब कामसाम छैन अब हामी त कमाया खाने हो नकमाया अब भोकै पर्ने हो त्यो अब अस्ति काल एक बोरा चामल ल्याएको थियो अब सक्न लागिसक्यो त्यही भएर अब यहाँ खुलेको पनि छैन घर जाने पनि समस्या छ होइन अब कसरी घर जाने अब यहाँ बसेर राहत दिएको केही सहुलियत हुन्छ कि भनेर हामी यहाँ सरकारले राहत दिनुभन्दा पहिले लागत सङ्कलनका लागि फर्म भर्न सुरु गरेको छ फर्म भरेर गएका उनीहरूले राहत कहिले पाउने पत्तो छैन दिनभरि काम गरेर साँझ बिहान छाकटार्ने यी मजदुरहरूलाई लकडाउनको समयमा पेट भर्न मुस्किल परेको छ यद्यपि स्थानीय तहले राहत दिँदा दैनिक खाद्य आवश्यकता पुग्ने गरी राहत उपलब्ध गराउने र गर्भवती अपङ्ग दीर्घरोगी एवं टुरा बालबालिकालाई पहिचान गरी प्राथमिकीकरण गरिने जनाएको छ अति विपन्न र गरेर गुजारा गर्ने र अहिले अब यो लकडाउनको समयमा जुन तपाईँको श्रम गर्न पनि असहज भएको अवस्था छ त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर अनि गर्ने भन्ने चाहिँ कुरा छ बजेटको सीमाभित्र रहेर यद्यपि लकडाउनको अवधि बाहिर ननिस्कन आग्रह गरेको कुरा त परैको कुरा जना भन्दा बढी भेला नहुनु जारी गरेको निर्देशन समेत सरकारले आफैले पालना गरेको देखिएन दुई मिटर सामाजिक दूरी कायम गर्न गरेको निर्देशन पनि यहाँ फिक्का देखियो यस प्रकारको अव्यवस्थित बिट र चहल पहलले रोग संक्रमणको जोखिम बनाउने निश्चित छ सरकारले जुन राहतको व्यवस्था गरेको छ यो चाहिँ घर घरमै -गर व्यवस्था गर्ने निर्णय गरेदेखि झनै उचित हुने थियो जस्तो लाग्छ मलाई यसरी भिडभाडमा मानिसहरूको भिडभाडले गर्दाखेरि मानिसहरूलाई धेरै नै त्रास भएको हामीले देखिन्छ यसका लागि चाहिँ सरकारले सम्बन्धित ठाउँ सरकारले चाहिँ राम्रो व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध हामी मिडियाको तर्फबाट पनि गर्दछौँ यो टेलिभिजनका लागि क्यामरामा दिपक दुलालको साथमा लिलामाया ठटाल काठमाडौँ